हेलो एभ्रीवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ अहिले एसी दिइसके पछाडि हामी अहिले प्लस टूको साइन्सको लागि इन्ट्रान्स प्रिपरेसनको क्लास सञ्चालन गरिरहेको छौँ। र तपाईँहरूले हाम्रो च्यानलमा यहाँ उल्लेखित अरू खालको इन्ट्रान्स प्रिपरेसनको पनि क्लासेसहरू पाउन सक्नुहुन्छ। है, यो भइहाल्यो। ल, हामी आजको टपिकको बारेमा पनि कुरा गरिहालौँ। टपिकको बारेमा कुरा गर्नुपर्दा आज चाहिँ हामी मेन्सुरेसन पढ्नेवाला छौँ। है, मेन्सुरेसनमा चाहिँ मैले तपाईँहरूलाई आज चाहिँ के देखाउँछु भन्दा, हामीले इलेभेन क्लासमा के फर्मुलाहरू, के अरे टेन क्लासमा मेन्सुरेसनमा के फर्मुलाहरू युज गरेको थियौँ भन्ने कुराहरू चाहिँ देखाउँछु। त्यो फर्मुलाहरू चाहिँ याद गर्नु होला। है, सबै याद गर्नुपर्छ भन्ने छैन, डेराइभ गर्न सकिन्छ। दुई चारवटा बेसिक फर्मुलाहरू याद गरियो भने बाँकी कुराहरू हामी आफैले पनि डेराइभ गर्न सकिन्छ, त्यो गाह्रो कुरा भएन। है, यस बेसिक फर्मुलाहरू चाहिँ याद गर्नु होला, र सकेसम्म सबै याद गर्दा राम्रो। है, किन भन्दाखेरि झ्याप झ्याप फर्मुला लगाएर एन्सर निकाल्न सकिन्छ नि त इन्ट्रान्समा। त्यही भएर झ्याप झ्याप फर्मुला लगाउनको लागि याद गर्दा पनि एकदमै उत्तम। है, अति उत्तम। है, ल, मैले चाहिँ आज चाहिँ तपाईँहरूलाई हामीले मेन्सुरेसनमा पढेका लगभग सबै फर्मुलाहरू चाहिँ एज अ नोट गराइदिन्छु। है त, ल, ल, ठिक छ। गुड, ल, सुरुमा हामी सुरु गर्छौँ सिलिन्डरबाट। है, सिलिन्डरबाट सुरु गर्नुपर्दाखेरि यहाँ पहिला लेखौँ, सोलिडको नाम लेखौँ, होइन, अनि त्यस पछाडि चाहिने फर्मुलाहरू अब सिलिन्डरसम्मको लागि चाहिँ भनेर सर्कमफेरेन्सको फर्मुला, जुनलाई हामीले पेरिमिटर पनि भन्न सक्छौँ, पेरिमिटर अफ सर्कल पनि भन्न सकिन्छ, एरिया सिएसए टिएसए भिओएल। बुझ्नुहुन्छ होला यति लेख्दाखेरि मैले यहाँ के लेखेको छु भन्दा, सोलिड, यहाँनिर सोलिडको फिगर बनाउँछु म, यसमा पेरिमिटर लेख्छु तिनीहरूको, यसमा एरिया लेख्छु तिनीहरूको, र यसमा चाहिँ कर्ब सर्फेस एरिया लेख्छु तिनीहरूको, र यसमा चाहिँ टोटल सर्फेस एरिया, अनि यसमा भोल्युम। है, यो एरिया भनेको चाहिँ हाम्रो बेसको एरिया हुन्छ। है, ल, बेसको एरिया लेख्नेवाला छु है यसमा। ल, सुरु गरौँ होला। है, अब सुरु गर्नुपर्दाखेरि सुरुमा त हामी त्यही हो, एउटा सिलिन्डरबाटै सुरु गरौँ। सिलिन्डर भनेको कस्तो खालको फिगर हो? सिलिन्डर भनेको एउटा सर्कल बेस्ड प्रिजम भनेर पनि भन्न सकिन्छ। र प्रिजम हामीले खासमा किन भनिएको हुन्छ, किनकि यसको क्रस सेक्सन एरिया जुन पोइन्टमा पनि एउटै हुन्छ। है, टप टु बटमसम्म नै कन्स्टेन्ट कर्व सर्फे क्रस सेक्सनल एरिया हुने खालको सोलिडहरूलाई नै हामीले के भन्छौँ त, त्यस्तो खालको सोलिडहरूलाई चाहिँ हामीले प्रिजम भनेर भन्ने गर्छौँ, भनेर हामीले कहिले पढेको हो, नाइन क्लासमा पढेको हो। है, हाइट, यो भनेको बेस एरिया। ल, यति कुरा भयो भने तपाईँहरूले के चाहिँ लेख्न सक्नुहुन्छ भन्दा, यसको सर्कमफेरेन्स भनेको यसको बेसको सर्कमफेरेन्स भन्न खोजेको हो, र बेसमा के हुन्छ, सर्कल हुन्छ, भनेपछि सर्कलको सर्कमफेरेन्स के हुन्छ, टू पाई आर हुन्छ। त्यसै गरी सी इजिकल्स टु टू टू पाई आर, टू आर भनेको फेरि के पनि हो, डायमिटर पनि हो, भनेपछि डिपाई पनि लेख्न सक्नुहुन्छ। है, अथवा पाई डी जे लेख्दा पनि पाइन्छ। अब एरिया, एरिया भनेको पनि यही बेसकै एरिया हो, यो बेसको एरिया भनेको सर्कलको एरिया, सर्कलको एरिया भनेको पाई आर स्क्वायर, अथवा तपाईँहरूले डायमिटरको फर्ममा लेख्न खोज्नुहुन्छ भने पाई डिवाई टू डिवाई फोर होल्स स्क्वायर। है, पाई डी स्क्वायर बाई फोर मात्रै लेख्दा पुग्छ। यो भयो, अब कर्व सर्फेस एरिया भनेको यसमा के पर्छ,
कर्व सर्फेस एरियामा पर्छ यसको कर्ववाला भाग भनेको त्यो घुमेकोवाला सर्फेस हुन्छ नि अलिकति घुमाउरो खालको त्यो खालको सर्फेसलाई हामीले कर्व सर्फेस भन्छौँ र यसमा कर्व सर्फेस भनेको योवाला भाग हुन्छ है जुन भाग प्लेन हुन्छ प्लेन चाहिँ हामीले यसमा लिँदैनौँ यसमा यो गोलोवाला भाग हुन्छ नि गोलोवाला भाग यसरी यो ठ्याक्क गोलो परेको त्यो कुनै पनि एउटा खालको यस्तो खालको सिलिन्डर छ भने यो गोलोवाला भाग है गोलोवाला भागलाई चाहिँ हामीले के भन्छौँ कर्व सर्फेस एरिया भनेर भन्छौँ र यसलाई चाहिँ नेपालीमा भन्नु पऱ्यो भने वक्र सतह क्षेत्रफल भनेर भन्छ है सतह भनेको सर्फेस क्षेत्रफल भनेको एरिया वक्र भनेको कर्व घुमौरो है र यसको फर्मुला चाहिँ हामीले के लेख्ने गरिन्छ यसको फर्मुला भनेको चाहिँ सर्कमफेरेन्स टाइम्स एच है अथवा टू पाई आर एच अथवा पाई डी एच यो सबै जे गर्दा नि हुन्छ यो वक्र कसरी आएको हो भन्दाखेरि यो यस्तो खालको एउटा रेक्टेङ्गुलर पेपरलाई हामीले दुईवटा पोइन्टलाई सर्कुलर फर्ममा जोड्यौँ भने यो यस्तरी सिलिन्डर बन्छ भनेर हामीले पढेको थियौँ हो त्यसै हिसाबले यो भनेको के भयो हाइट अफ सिलिन्डर र यो भनेको के भयो टू पाई आर एच सर्कमफेरेन्स भयो त्यहाँबाट आएको है र टोटल सर्फेस एरिया मा चाहिँ यसको यो कर्व सर्फेस एरियामा दुईवटा बेस एरिया जोडिन्छ है तपाईँहरूले आफैले डिराइभ गर्न सक्नुहुन्छ कि बेस एरियाको र यसको फर्मुला थाहा भयो भने टोटल सर्फेस एरिया भनेको के हुने रहेछ टू पाई आर आर प्लस एच यो मैले डिराइभ गरेको अहिले डिराइभ गरेर देखाइ चाहिँ राखिनँ मैले है तपाईँहरूले यसलाई यो पनि लेख्न सक्नुहुन्छ टू पाई आर भनेको सर्कमफेरेन्स आर प्लस एच भइहाल्यो है र यदि तपाईँहरूले डायमिटरको फर्ममा लेख्न खोज्नुहुन्छ भने यो भनेको यस्तो हुन्छ है कुनै पनि प्रिजमको भोल्युम निकाल्दैछौँ भने प्रिजमको भोल्युम भनेको सधैँ के हुन्छ बेस एरिया टाइम्स हाइट हुन्छ र यो केसमा बेस एरिया भनेको पनि थाहा छ हामीलाई र हाइट भनेको पनि थाहा छ त्यो केस हो भनेदेखि यसको भोल्युम भनेको के हुने भयो बेस एरिया भनेको पाइआर स्क्वायर टाइम्स एच भनेको के रहेछ पाइआर स्क्वायर एच चाहिँ यसको फर्मुला भयो है ल यो भइसके पछाडि अब हामी जाउँ यसको हाफवाला हुन्छ एउटा ठ्याक्क आधीवाला हुन्छ है एउटा कुनै उसलाई चाहिँ आधी बनाएर टुक्रा पारिएको हुन्छ अनि त्यसलाई चाहिँ त्यसको चाहिँ हामीले त्यसको पनि जे होस् यस्तै खालका भोल्युमहरू अनि कर्व सर्फेस एरिया टोटल सर्फेस एरियाहरू चाहिँ निकाल्नुपर्ने हुन्छ कि हो त्यो कुरा चाहिँ हेरौँ है यो भयो भनेदेखि अब यसको आधी भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि आधी भनेको यसलाई हेमी भन्छ है हेमी सिलिन्डर भनेर भन्छ यस्तो हुन्छ है आधीवालाको आधी मात्र सिलिन्डर हुन्छ हामीसँग ठ्याक्क आधी टुक्रा मात्र हुन्छ है ल अनि यसको चाहिँ के हुन्छ भन्दाखेरि बेस एरिया पहिलाको एरियाभन्दा ठ्याक्क आधी है सर्कमफेरेन्स यस्तो हुन्छ सर्कमफेरेन्स सर्कमफेरेन्समा चाहिँ यहाँनिर के छ भन्दाखेरि सर्कमफेरेन्समा चाहिँ यसले त अब बेसको सर्कमफेरेन्स लिने हो बेसको सर्कमफेरेन्स लिँदाखेरि पहिला यो कम्प्लिट सिलिन्डर हुने बेलामा एउटा सर्कल हुन्थ्यो भने अहिलेको केसमा चाहिँ यो के भएको छ त्यसको आधी भएको छ तर पेरिमिटरले के भन्छ यहाँ भएको सम अफ अल साइड्स भन्छ भन्छ यसमा के पर्नु पऱ्यो योवाला सर्फेस त पर्छ र योवाला पनि जोडिनेवाला छ र यो भनेको के हुन्छ आधी यो भने कि चाहिँ डी हुन्छ कि चाहिँ टू पाई हुन् टू आर हुन्छ है टू टाइम्स रेडियस हुन्छ र यो दुइटै हामीले इन्क्लुड गराउनुपर्छ है यसलाई छोड्नु पाइँदैन भने पछाडि यसको के हुने भयो त सर्कमफेरेन्स भनेको टू आर प्लस पाइआर भनेको टू पाइआर बाई टू हुने हो खासमा त्यही पहिला माथिको डिभाइड बाई टू यहाँनिर टू र टू क्यान्सल भएर त्यो बाँकी रहेको है
यो भयो र यसको एरिया भनेको बेस एरिया भनेको पहिलाको एरियाको डिवाइड बाई टू हुन्छ पाई आर स्क्वायर बाई टू त्यसै गरी यसको हामीले यदि कर्व सर्फेस एरिया निकाल्नु पऱ्यो भने कर्व सर्फेस एरिया भनेको यहाँदेखि यहाँसम्म मात्र हुन्छ यसरी यो घुमेको वाला भाग मात्र यसको कर्व हुन्छ यसको यो वाला भाग यो वाला फेसमा चाहिँ के हुन्छ त यसको यो वाला फेस कर्व हुँदैन त्यही भएर यसको हामीले कर्व सर्फेस एरिया चाहिँ कति राख्छौँ यसको कर्व सर्फेस एरिया भनेको सर्फेस एरिया इक्वल्स टु पाइआर प्लस टुआर एच हुन्छ है कर्व सर्फेस एरिया यो चाहिँ तपाईँहरूले आफैले डेराइभ गरेर हेर्न सक्नुहुन्छ पछि र यसको टोटल सर्फेस एरिया निकाल्नु पऱ्यो भने टोटल सर्फेस एरिया भनेको चाहिँ हुन्छ पाइआर प्लस टुआर टाइम्स एच प्लस पाइआर स्क्वायर यो हुन्छ है अहिले चाहिँ पहिलाको यो यतापट्टिको भाग चाहिँ हट्यो पहिलाको यो यतापट्टिको भागहरू हट्यो है यो भाग हट्यो तर के भयो त यहाँनिर एउटा यो भाग हटे पनि एउटा सर्फेस चाहिँ थपियो योवाला यतापट्टिको यो यस्तो फेसवाला सर्फेस चाहिँ थपियो र यसको पनि हामीलाई एरिया चाहिने हुन्छ त्यही भएर हामीले डेराइभ गरेर त्यो फर्मुला चाहिँ लेख्ने गर्छौँ है यो चाहिँ तपाईँहरूले अब यो कसरी आयो भन्ने हेर्न मन छ भने चाहिँ तपाईँहरूले मैलै पढाएको भिडियो छ क्लास टेनको त्यो भिडियो चेक गर्न सक्नुहुन्छ र भोल्युम चाहिँ यसको ठ्याक्कै माथिको भन्दा डिभाइड बाई टू हुन्छ है आधी हुन्छ भोल्युम चाहिँ ल यो भयो हाम्रो कुनै पनि एउटा सिलिन्डरको फर्मुला अब हामी जाउँ होलो सिलिन्डरमा पनि हामीले केही न केही काम गर्नुपर्ने हुन्छ यो होलो सिलिन्डर चाहिँ खासमा तपाईँहरूले इन्ट्रान्समा अझै स्पेसली सोध्ने गरेको पाइन्छ है सो होलो सिलिन्डरको पनि केही कुराहरू जानकारी राखौँ है होलो सिलिन्डरमा चाहिँ हामीले बुझ्नुपर्ने भनेको भोल्युम अफ म्याटर कन्टेन्ड इन द सिलिन्डर हो यो चाहिँ हो हामीले खास जान्नुपर्ने यसमा भित्रपट्टि खोक्रो भएको भित्रपट्टि खोक्रो भएको यहाँनिर केही कन्टेन हुने खालको तर योवाला भागमा चाहिँ केही न केही यसले आफैमा केही न केही सोलिड अथवा केही कन्टेन गर्छ त्यही आफू जेबाट बनेको त्यो मटेरियल चाहिँ कन्टेन गर्छ यो भागमा त्यो भागदेखि यो भागसम्म है यो भयो है अब यस पछाडि अब चाहिँ यसमा तपाईँहरूले बुझ्नुपर्ने भनेको चाहिँ खासमा द भोल्युम अफ द मटेरियल कन्टेन्ड बाई द भेसल भनेको यसको भित्रपट्टिको योवाला स्पेस जुन छ नि योवाला स्पेसमा के कति चाहिँ कन्टेन्ट हुनसक्छ यसको भोल्युम कति हो भन्न खोजेको हो यसको भोल्युम भनेको हुन्छ पाई एच आर प्लस आर आर माइ आर माइनस आर जबकि यहाँनिर आरहरू भनेको के हो भन्दाखेरि मैले लेखेको क्यापिटल आर भनेको चाहिँ यसको ठुलोवालाको रेडियस हो र स्मल आर भनेको चाहिँ यसको सानोवालाको रेडियस हो जबकि ठुलोवाला भनेको बाहिरी रेडियस भयो भने सानोवाला भनेको इन्टर्नल रेडियस भयो है ल यो कुरा चाहिँ बुझ्ने यति भयो भने जे होस् हामीले यहाँको प्रब्लमहरू चाहिँ यो रिलेटेड प्रब्लमहरू चाहिँ सल्भ गर्न सकिन्छ है ल यो भयो अब हामी जाउँ स्फियरतिर स्फियर भनेको चाहिँ अर्को खालको सोलिड हो र स्फियर भन्ने बित्तिकै जे होस् दिमागमा एउटा बल अथवा एउटा क्रिकेट बल यस्तै यस्तै गोलो कुराहरू याद गर्नु पऱ्यो है ल पहिला सुरुमा यसमा सोलिडको बारेमा कुरा गर्छौँ हामी चित्र बनाउँछौँ अनि एरिया अफ ग्रेटर सर्कल यो कन्सेप्ट कहाँबाट आएको हो भन्ने पनि देखाउँछु
circumference, surface area, र volume है. अब यहाँ हेर्नु पर्दाखेरि हामी सुरुमा हेरौँ यसको फिगर. यो सोलिड चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब स्फीयर हो, ठ्याक्कै देखाउन चाहिँ नमिल्ला, अब यहाँ सर्कल नै बन्यो है. जोस यसको चाहिँ के हुन्छ, यसको पछाडितिर पनि फुकेको, अगाडितिर पनि फुकेको, साइडतिर पनि फुकिएको एउटा बल भनेर याद गर्नुहोस् न, जे होस् बल हुन्छ है. र यसको रेडियस हो है, यो पछाडितिरको रेडियस, यतातिरको रेडियस, सबैतिर रेडियस हुन्छ र सबैतिरको रेडियस कन्स्टेन्ट हुन्छ, इक्वल नै हुन्छ है यसको रेडियसहरू. र अब हामीले एरिया अफ ग्रेटर सर्कल भनेर मैले यहाँ लेखेको छु. यो एरिया अफ ग्रेटर सर्कल चाहिँ किन लेखेको हो भन्दाखेरि, कुनै पनि सर्कल के अरे स्पियर, स्पियरको विभिन्न सर्कलहरू बनाउन सकिन्छ. तपाईँहरूले यहाँदेखि च्वाट्ट काट्नुभयो भने यो सर्फेसतिर हेर्दाखेरि यसले यत्रो खालको एउटा सानो सर्कल दिन्छ. त्यसै गरी होइन, म अलिकति यताबाट काट्छु यसलाई भनेर च्वाट्ट काट्नुभयो भने यतापट्टिको योवाला भागको सर्फेस हेर्नुभयो भने त्यो स्पियर अब यस्तै यस्तै कस्तो होला होइन. अनि योवाला भागको चाहिँ हेर्नुभयो भने अलिकति ठुलो होला है. त्यसै गरी होइन, म अझै अर्को ठाउँबाट काट्छु भनेर अझै यतापट्टि ल्याएर काट्नुभयो अरे, यहाँ ल्याएर काट्नुभयो अरे भने अब योवाला सर्फेस हुन्छ नि, यहाँनिर क्रिएट भएको योवाला सर्फेस, योवाला सर्फेस पनि एउटा सर्कल सेफको नै हुन्छ र त्यो अझै अलिकति ठुलो बन्ला. त्यसै गरी अब ठ्याक्क म बिचदेखि काट्छु भनेर भन्नु होला अरे, बिचदेखि काट्नुभयो भने यो कहाँबाट हुनु पऱ्यो, ठ्याक्क बिचदेखि भने त्यतिखेर यो केसमा योवाला सर्फेसलाई यताबाट हेर्नुभयो भने यो भनेको सबैभन्दा ठुलो सर्कल बन्छ. यो स्पियर भरिमा काटेर निकाल्ने सबभन्दा ठुलो स्पियर भनेको बिचदेखि काट्दाखेरि हुन्छ, अथवा यसरी बिचदेखि काट्दा. यो दुईवटा केसमा मात्र ग्रेटर सर्कल फर्म हुन्छ है, अरू केसमा चाहिँ ग्रेटर सर्कल फर्म हुँदैन. यो कुरा ख्याल गर्नु पऱ्यो है. ल, यो ग्रेटर सर्कलको कुरा हो. अब यसमा चाहिँ हामीले एरिया के लेख्छौँ, यसको यसको एरिया भनेको हुन्छ पाई आर स्क्वायर है, जबकि आर भनेको अब रेडियसको पोइन्ट न हो, यो त तपाईँहरूले बुझिहाल्नुहुन्छ आर भनेको. र यसलाई तपाईँहरूले यदि डायमिटरको फर्ममा लेख्नु मन छ भने डी स्क्वायर बाई फोर पनि लेख्दा केही सकिँदैन है. र यदि यसले सर्कमफेरेन्स अफ सो के अरे स्क्वायर भनेर सोधेको छ भने यसले सोध्न खोज्दैछ कि यसको ग्रेटर सर्कलको सर्कमफेरेन्स कति हो भनेर सोध्न खोजेको है. र यसमा तपाईँहरूले लेख्नु पऱ्यो टू पाई आर अथवा पाई डी, यो लेख्नु पऱ्यो है. र सर्फेस एरिया सोध्यो भने, सर्फेस एरिया भनेको चाहिँ के हुन्छ भन्दा, कुनै पनि स्पियरमा स्पियरको सबै भाग घुमाउरो हुन्छ, गोलो भन्नाले त्यही के अब घुमेको खालको हुन्छ है. सबै भाग जतापट्टि हेरे पनि कतै पनि प्लेन सर्फेस हुँदैन. सो यसको कर्व सर्फेस भने पनि यही हो र टोटल सर्फेस भने पनि यही हो. र यसको फर्मुला के छ, फोर पाई आर स्क्वायर. यो मात्रै जुन लेख्दा पनि पाइन्छ. र यसको भोल्युम भन्यो भने चाहिँ भोल्युम भनेको वान बाई थ्री ए फोर बाई थ्री पाई आर क्युब अथवा वान बाई सिक्स पाई दी स्क्वायर, यो दुइटामध्ये जे लिन पनि सकिन्छ है. ल, यो भयो. अब आउँछ अर्को हेमिस्फियर अथवा सेमिस्फियर. हेमिस्फियर सेमिस्फियर दुइटैको लागि यही कुराले काम गर्छ है. ल, यो हुन्छ है हेमिस्फियर. र हेमिस्फियरको एरिया सोधेको छ भने यसको ठ्याक्क द मोस्ट ग्रेटेस्ट सर्कल भनेको यही भागको हुन्छ, यो प्लेन सर्फेसको. र यसलाई यसको एरिया सोधेको भनेको पनि यही एरिया सोधेको है. र यसको एरिया हुन्छ पाई आर स्क्वायर अथवा पाई डी स्क्वायर बाई फोर पनि लेख्न सकिन्छ. र यसको सर्कमफेरेन्स सोधेको छ भने यसले यो भाग चाहिँ सोधेको हुन्छ होइन, यो भनेको के हुन्छ टू पाई आर हुन्छ.
टू पाई आर अथवा पाई डी पनि भन्न सकिन्छ र यसको चाहिँ कर्व सर्फेस एरिया र टोटल सर्फेस एरिया छुट्टा छुट्टै हुन्छ यो किन हुन्छ भन्दाखेरि यसको कर्व सर्फेस भनेको यो तलको भाग मात्र हुन्छ यो वाला यो बाहिरी सर्फेस मात्र हुन्छ कर्व सर्फेस र जुन मैले माथि छोडे नि त्यो काटिएको भाग यो भाग भनेको यसको के हुन्छ प्लेन हुन्छ त्यसैले हामीले कर्व सर्फेस एरिया छुट्टै लिन्छौँ यसको लागि र यसको कर्व सर्फेस एरिया भनेको के हुन्छ टू पाई आर स्क्वायर अथवा तपाईँहरूले यसलाई पाई बाई टू डी स्क्वायर पनि लेख्न सक्नुहुन्छ त्यसै गरी यदि यसको टोटल सर्फेस एरिया सोधेको छ भने टिएसए भनेको हुन्छ थ्री पाई आर स्क्वायर अथवा तपाईँहरूले यसलाई के पनि लेख्न सक्नुहुन्छ थ्री बाई फोर पाई डी स्क्वायर पनि लेख्न सक्नुहुन्छ र भोल्युम भनेको एउटा टोटल कम्प्लिट स्पियरको डिभाइड बाई टू हुन्छ जुन भनेको के हुन्छ त टू बाई थ्री पाई आर क्युब अथवा वान बाई टुवेल्भ पाई डी क्युब यो फर्मुला युज गरेर भोल्युम निकाल्न सकिन्छ यो टिएसए यो सिएसए यो चाहिँ सिएसए यो चाहिँ के थियो सर्कमफेरेन्स यति कुराहरू बुझिसके पछाडि अब हामी एउटा अर्को खतरा खालको टपिकको बारेमा कुरा गरौँ जस्तै यसको लागि मैले इक्जाम्पल के दिएँ भन्दाखेरि तपाईँहरूलाई रोटी खानु पऱ्यो रे मानिलिउँ होइन रोटीको त्यो रोटी बनाउनुभन्दा अगाडि बेल्नुभन्दा अगाडि हामीले डल्लो डल्लो बनाइन्छ नि हो त्यो चाहिँ तपाईँहरूले पर्फेक्ट स्क्वायर बनाउनु भएको थियो अरे तिनवटा स्क्वायर बनाउनु भएको थियो अरे पर्फेक्ट तिनवटा रोटी बनाउनुको लागि अनि एकैछिनमा मनमा के जोस चलेछ होइन होइन म यो तिनटैलाई एउटै बनाएर ठुलो एउटा रोटी खान्छु भन्ने सोच्नु भएछ अब तपाईँहरूलाई ठुलो स्क्वायर बनाउनु मन लाग्यो पहिला यो सानो स्क्वायर थियो अब तपाईँहरूलाई ठुलो स्क्वायर बनाउनु मन लाग्यो पहिलाको यो स्क्वायर चाहिँ कन्स्ट्यान्ट छ भन्ने मानिलिउँ है यो आर वान थियो यो आर टू थियो र यो आर थ्री थियो भन्ने सपोज गरौँ विभिन्न रेडियस भएको हिसाबमा र यदि तपाईँहरूले यो तिनवटालाई एउटै ठाउँमा कम्बाइन गर्नुभयो भने यसको रेडियस यसको टोटल रेडियस भनेको के हुन्छ यसको टोटल रेडियस भनेको क्युब प्लस आर टू क्युब प्लस आर थ्री क्युब यो तपाईँहरूलाई पछाडि इलेभेन क्लासमा फिजिक्समा काम लाग्छ यो कुरा भिस्कोसिटी के भन्ने त्यहाँ चाहिन्छ होइन फिजिक्सको डेरिभेसनहरू त्यहाँ न्युमेरिकलमा चाहिन्छ लङ क्वेसन एन्सरमा आउँछ पछि आठवटा त्यो सानो पानीको थोपाहरू मिसेर एउटा ठुलो थोपा बनेछ त्यसको सर्फेस टेन्सन के पत्ता लगाऊ भनेर आउँछ पछि त्यो बेलामा काम लाग्छ है यो कुरालाई नछोड्ने यत्तिकै है यसको ठुलो यो ठुलोवालाको रेडियस भनेको चाहिँ यो हुन्छ है यो फर्मुला अहिलेदेखि घोक्दै गर्दा राम्रो र यदि डायमिटरको फर्ममा छ भने डायमिटर पनि लेख्न सकिन्छ ल यो फर्मुला याद गर्ने है यो भयो र यसै गरी यो त अब के को कुरा भयो अरे यो भनेको एउटा स्पियरको कुरा भयो भने हेमिस्फियरको पनि यस्तो गर्न सकिन्छ है हेमिस्फियरमा पनि यस्तै गरेर देखाइदिन्छु म ल यो भयो अब हामीसँग तिनवटा हेमिस्फियर छ अरे मानिलिउँ अहिलेकै केस हो है ठ्याक्कै तिनवटा हेमिस्फियर छ अरे अब यो हेमिस्फियर भयो तपाईँहरूलाई होइन म यो तिनवटालाई जोडेर एउटा ठुलो हेमिस्फियर बनाउँछु भने जस्तो लाग्छ भने एउटा ठुलो हेमिस्फियर बनाउँछु म यो तिनवटालाई जोडेर भन्ने लाग्छ भने र यिनीहरूको रेडियस आर वान आर टू र आर थ्री छ भनेदेखि यसो यसमा यसको यो ठुलोवाला हेमिस्फियरको त्यो रेडियस भनेको कसरी निकाल्ने ठ्याक्कै अघिकै फर्मुला लगाउँदाखेरि रेडियस आउँछ है ल डायमिटरवालाको पनि यसरी निकाल्न सक्नुहुन्छ अब हामी जाउँ कम्बाइन्ड सोलिडको लागि
कम्बाइन्ड सोलिडमा पनि तपाईँहरूले केही न केही कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। ल कम्बाइन्ड सोलिडको म देखाउँछु है। कम्बाइन्ड सोलिडमा चाहिँ हामीले दुईवटा सोलिडहरूलाई जोड्छौँ। दुईवटा सोलिड भन्नुको अर्थ हामीले अहिले के को कुरा गरिरहेको छौँ, एउटा स्फीयर र एउटा सिलिन्डरको कुरा गरिरहेको छौँ। सो मैले त्यसैको कुरा गर्छु है। कम्बाइन्ड सोलिडहरूको कम्बाइन्ड खालको भोल्युम अथवा एरिया अथवा टोटल सर्फेस एरिया के हुन्छ, त्यहाँ के भनेको छ होइन, कर्भ सर्फेस एरिया, ती कुराहरू हेर्छौँ है। पहिला सुरुमा सोलिड, यो भइसके पछाडि अब सुरुमा हामीले सोलिडको बारेमा हेर्नु पऱ्यो। सोलिडको बारेमा हेर्नु पर्दाखेरि ल एउटा यो प्लस सिलिन्डर भएकोवाला हुन्छ एउटा है, त्यो चाहिँ मैले बनाउन लगाइराखेको अहिले। यो भयो यो भयो ल यो भयो है। यस्तो खालको सोलिड छ भने र यसको रेडियस आर होला, यसको रेडियस ए, यसको हाइट एच होला मानिलिउँ। यदि यसको रेडियस आर हुन्छ भने, यो रेडियस आर हुन्छ भने यो पनि रेडियस आर नै हुन्छ र यसको रेडियस पनि आर नै हुन्छ। यो जताबाट जहाँ जे गरे पनि यसको रेडियस भनेको आर मात्रै हुनेवाला छ है। र यसको भोल्युम भनेको के हुन्छ, यसको भोल्युम भनेको माथिवाला हेमिस्फियर सेमिस्फियरको भोल्युम प्लस टोटल सिलिन्डरको भोल्युम, त्यो भनेको के आयो, यो आउने भयो है। अनि त्यसै गरी ल यो फर्मुलाहरू चाहिँ याद गर्ने, कर्भ सर्फेस एरिया भनेको के पर्छ, यो कर्भवाला भाग पर्छ एउटा, योवाला सर्फेस र योवाला सर्फेस पनि पर्छ है, योवाला सर्फेस पनि पर्छ ल यो पर्छ। अब यसरी ठाडो राख्यो भने एउटा केस हुन्छ, यसैलाई हामीले सुताएर राख्यौँ भने अर्को केस हुन्छ। सुताएर राख्दाखेरिको केस हुन त लगभग उही नै हो, त्यहाँदेखि एउटा टर्ममा चाहिँ सानो फरक हुन्छ, त्यो टर्म मात्र बुझाउनको लागि मैले यसलाई फेरि पनि ताने है। ल यसलाई हामीले यसरी सुतायौँ अथवा पल्टायौँ भने यस्तो केसमा चाहिँ यो भनेको लेन्थ हुन्छ के, लेन्थ हुन्छ है, यहाँदेखि यहाँसम्मको भागलाई हामीले लेन्थ भनेर बुझ्छौँ। र रेडियस त्यो भयो भने यो पनि रेडियस हुन्छ है, फेरि यहाँदेखि यहाँसम्मको पनि रेडियस हुन्छ है, र यहाँसम्म पनि रेडियस नै हुन्छ। यस्तो केसमा चाहिँ हाम्रो भोल्युम भनेको कति हुन्छ, अहिकै हो, बस त्यो एचको ठाउँमा एल चाहिँ राखिदिनु पऱ्यो। पाई आर थ्री आर प्लस टू एल, यो भयो है, यो फर्मुला भयो। अब हामी जाउँ दुवैतिर कम्बाइन भएकोवाला सोलिडको केसमा। ल यत्तिकैमा मिल्ला है, नमिले नि अब मिलाउनै पर्यो।
ल ठिक छ, यति नै होस् है। यस्तो खालको कुनै एउटा कम्बाइन सोलिड छ भने यसको भोल्युम भनेको यो माथिको स्फियरको र यसको र यसको तिनवटाको भोल्युम जोड्नुपर्छ, र यो भनेको पाई आर स्क्वायर 4/3 आर प्लस एच आउँछ है। यो भयो 4/3 होइन एकचोटि है, यसको भोल्युम भनेको म क्यालकुलेटर चाहिँ हेर्छु यसरी त त्यसको भोल्युम भनेको हुन्छ 2/3 प्लस 2/3 भनेको 4/3 आरको क्युब हुन्छ, आर स्क्वायर बाहिर गयो आर त्यहाँ भयो ठिक छ। ल यसको चाहिँ हाम्रो कर्भ सर्फेसमा चाहिँ हामीले यसलाई इन्क्लुड गर्नु पऱ्यो, यसको कर्भ सर्फेसलाई इन्क्लुड गर्नु पऱ्यो है, अनि यसलाई सर्फेस यसलाई इन्क्लुड गर्नु पऱ्यो योवाला सर्फेसलाई, र योवाला सर्फेसलाई पनि इन्क्लुड गराउनु पऱ्यो है, योवाला सर्फेसलाई पनि इन्क्लुड गराउनु पऱ्यो, सबैलाई इन्क्लुड गराउनु पऱ्यो। गराउँदाखेरि यो भनेको 2πr प्लस एच आयो, र यसको टोटल सर्फेस एरियामा चाहिँ के हुने भयो, यसको टोटल सर्फेस एरिया पनि त्यही नै त हो नि, यति यति कभर गर्ने बित्तिकै त सबै कभर हुन्छ, त्यही भएर यसको टोटल सर्फेस एरिया भनेको पनि यही नै हुन्छ, र यसको कर्भ सर्फेस एरिया भनेको पनि यही नै हुन्छ। र त्यो किन हुन्छ भन्नुहुन्छ भने यहाँनिर काहीँ पनि प्लेन सर्फेस नआएको हुनाले चाहिँ हामीले यसलाई कर्भ सर्फेस एरिया भनेर लिने गर्छौँ। यो भनेको हाम्रो एउटा रिभिजन जस्तो भयो है फर्मुलाहरूको। ल यो चाहिँ तपाईँहरूले अहिले हेर्नुहोस् होइन, यो रिभिजन यो कुराहरू चाहिँ तपाईँहरूले अहिले बुझ्नुभयो भने चाहिँ पछि कन्सेप्ट लगाउनु चाहिँ मजाले सकिन्छ है। भन्नाले अब त्यो एमसिक्यूहरूमा त हाम्रो कन्सेप्टको कुरा हो नि त, कन्सेप्ट के कस्तो छ भन्ने कुरा चेक गर्ने हो नि त, त्यहाँनिर चाहिँ कन्सेप्ट लगाउन ठ्याक ठ्याक सकिन्छ क्या, यस्तो फर्मुलाहरू बुझ्यो भने कसरी आएको छ भन्ने कुराहरू बुझ्नु पऱ्यो है, के गर्दा के हुन्छ भन्ने कुराहरू बुझ्नु पऱ्यो, त्यो कुराहरू हेर्नु पऱ्यो है। ल यति भन्दै म चाहिँ आजको सेसनबाट चाहिँ बिदा माग्छु, हामी नेक्स्ट सिरिजमा चाहिँ तपाईँहरूलाई प्रिजम एन्ड पिरामिडको पनि यस्तै फर्मुलाहरू लिएर आउनेछौँ। त्यतिखेरसम्मको लागि बाई बाई।